चाहिँ त्यसो भने है मैले उसले फाइट गर्यो मैले फाइट गरेँ उसले फाइट गर्यो यो कुरा ठिक हो उसले राम्रो फाइट गरेछ तर एका म भावे अहिले उठेर हिँड्दिन्थेँ देखा हुँदैखेरि भन्छु मेरो जस्तो डान्स उसले देखाओस् त होइन व्यक्तिगत न प्रोफेसनल त्यो त जी हो त त्यही हो नि होइन क्यारेक्टर फेरि माया भने अर्कोतिर नमुड्नु फेरि चोर फेरि अर्कोतिर फेरि जलन हुन्छ नि पेट पोल्छ नि मलाई पनि पोल्छ कहिले होइन त्यो जलन एउटा अलगै एनर्जी हो कुन तरिकाले कुरा गर्नुहुन्थ्यो यो कुरा नभन्ने यो कस्तो हिरोइन नहुँदै फोनमा कुरा हुन्थ्यो फोनमा कुरा भएको थियो त्यो पनि लोकल फोन त्यतिखेर नि त्यो किराना पसलमा फोन हुन्थ्यो ल्यान्डलाइनमा मलाई चाहिँ प्रदीपको एउटा हिस्सीपन मनपर्छ चिया कस्तो लाज लाग्यो मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरी रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा म उत्सव छु अनि आज चाहिँ मसँग यानि कि तपाईँहरूसँग विशेष व्यक्ति हुनुहुन्छ नेपाली फिल्म क्षेत्रका दुईजना हस्ती विशेष गरी उहाँहरूलाई डिसु डिसुम गरेर चिनिन्छ हामीसँग यति बेला हुनुहुन्छ एक्सन स्टार निखिल उप्रेती त्यस्तै गरी अर्की एक्सन स्टार हिम्मत वाली नायिका रेखा थापा स्वागत छ रमाइलो छमा एकैचोटि भन्नु थ्याङ्क यू आज म एकदम खुसी छु मैले खासमा विशेष गरी पर्दामा एकदम हेरिरहेको जोडी लामो समयपछि होला यसरी सँगै बसेर इन्टरभ्यू दिँदै हुनुहुन्छ कति समयपछिको भेट हो तपाईँहरूको चाहिँ इभेन्चुअल्ली कतिको भेट हुन्छ म फिल्म हेर्न आएको थिएँ है प्रिमियरमा रुद्रको त्यसपछि त एक वर्ष ग्याप भयो फिल्ममा एकअर्काको फिल्म हेर्न चाहिँ जाने तर सँगै चाहिँ आएको छैन दर्शकहरूले एकदमै प्रतीक्षा गरिरहनु भएको छ कि के रोकिया छ खासमा खतरा एक्सन फिल्म बनाइन्छ डाइरेक्टर भइसक्यो डाइरेक्टर भइसक्यो जसले गऱ्यो भने जस अब मेरो चाहिँ इच्छा छ मेरो चाहना चाहिँ के छ भनेदेखि उहाँको पनि चाहना होला होइन मतलब हि इज यङ होइन अहिले पनि सलमान खानहरू 50-55-60 वर्षको उमेरसम्म गरेर हुन्छ भने कति 30-35 वर्ष त हो नि उमेर अब भर्खर 28 वर्ष गालाको अघि नैदेखि आँखा लगाइरहेको छ कि आज केही त्यस्तो गरेर आउनु भएको छ प्लास्टिक सर्जरी हो तपाईँको यो प्लास्टिक सर्जरी भने के हो त्यो प्लास्टिक सर्जरी भने चाहिँ छोप्ने प्लास्टिकले छोप्ने छैन यति राम्रो हुँदैन त्यो चाहिँ मैले भन्छु नि मेरो मन रिफ्लेक्ट भयो कि मन यति राम्रो हुँदै आयो नि सबै गालामा देखिनँ एकदम लाली चढाएको छ यहाँ तपाईँको मन पहिलादेखि नै एकदमै ठुलो रहेछ गाला ठुलो अनि मेरो चाहना चाहिँ है कस्तो जोकमा मेरो चाहना चाहिँ के हो भनेदेखि निखिल उप्रेती विराज भट्ट राजेश हमाल रेखा थापा या करिश्मा मानन्दर जति पनि अहिले यही इन्डस्ट्रीमा छन् तर कन्ट्रिब्युट हामीले नगरेको कारणले पनि अहिले जति पनि विवादास्पद कुराहरू आउँछ नि फिल्मको नयाँ नयाँ प्रड्युसरहरूले मात्रै धान्ने त भएन नि त एउटा लेजेन्ड एउटा मान्छेहरूले इस्टाब्लिस भएको मान्छेहरू एउटा केही कुरा पर्दा पनि आवाज उठाउने मान्छे जो जनताको पनि प्रिय फिल्ममा पनि आउँदा अरूलाई पनि उत्साह हुन्छ जस्तो लाग्छ र हामीले चाहिँ कन्ट्रिब्युट मिलेर गर्नुपर्छ कि अब ताकि हाम्रो भोलिको जेनेरेसनलाई फाइदा होस् अथवा सहज होस् अहिले अगाडिको पुस्तामा मान्ने वर्कसप्सको कुरा सेयर बाँडफाँडको कुरा यदि भइदिएको थियो भने अहिले हामी यहाँ बस्नु पर्दैन थियो अर्कै लाइफ हुन्थ्यो होला हाम्रो उहाँले भने जस्तै अब बाहिर पनि एकता छ सहकार्य छ होइन तर फिल्ममा गएको बेला भर्खर बाहिरबाट आउनु भएको थियो मैले बोल्दा भन्नु भएको थियो मैले च्याप्पासम्म त आउनु पऱ्यो नि इन्डस्ट्रीमा भनेको मैले त्यति धेरै एउटा एउटा मनबाट हुनु तानेर घिचाएर भनिदिने हो नि त आउनु पऱ्यो भनेर अनि तर हाम्रो त्यस्तो कहिले पनि थिएन त्यो अब त्यस्तै हो त्यो हाम्रो टाइम फिक्स हुन्छ झगडा गर्ने हो ल ओके यति टाइम त्यो सक्यो पिक्चर रिलिज भयो त्यो झगडा रिलिज भयो होइन इन्ट्रेस्टिङ कुरा सुन न एकदम दुईजना एकदम ह्याट्रिक सेड्युलमा काम गर्ने दुवैजना होइन उहाँ त कहिले कतै कुर्सीमा निदाएको देखिरहेको हुन्थ्यो होइन मेरो जीवनको ज्यादा समयमा कुर्सीमा निदाएको छु है एउटा दुईवटा तिनवटा होइन नि त कतिवटा सुटिङ एक दिनदेखि रातभरि गर्नुपर्थ्यो अनि कुनै कुनैमा सेड्युल मिल्दैन थियो अनि दाई मिलाइदिन्न तपाईँ ढिलो गइदिन्न भन्नु पर्थ्यो कि कस्तो मजा आउँथ्यो जति बेला म एज एन अडियन्स थिएँ तपाईँ दुईजनाको फ्यान नहुने कमी थियो होला नि र अहिले पनि छन् म पनि थिएँ छु होइन ओके म धेरै ठाउँमा सामाजिक अभियान लिएर गएको छु छोरीको निम्ति शनि नेपालमा भगवान् कसम जो त्यो
त्यो दूर दराजको ठाउँमा चिन्ने आर्टिस्ट भनेको अब म मेरो नाम चाहिँ लिन होइन राय सामल निखिलोप्रति अनि त्यसपछि विराज भट्टको नाम आउँछ चारजना कलाकारलाई मात्रै चिन्छ भगवान् कसम मतलब मास ह्युज मासमा अझै पनि बच्चाहरूले निखिलोप्रति जस्तो बन्छु भन्छ अब आफै इमेजिन गर्नु अनि रिस उठ्दै नि त उहाँहरू टाढा हुँदा इन्डस्ट्रीबाट गर्नु पऱ्यो नि त भन्न खोजेको हो कि हाइली डिमान्ड छ मुद्दा सही छ तपाईँले गरि पनि रहनु भएको छ तर पछिल्लो समय नयाँ पुस्ताको आगमन सँगसँगै प्रविधि सँगसँगै तपाईँहरू त्यसमा अलि भिज्न नसकेको धेरै भिजेको होइन प्रविधिमा बहुत भिजे मान्छे हो डुबे मान्छे म अझ पनि प्रविधिको बारेमा बडा स्टडी राख्छु होइन के हुन्छ भने मैले पहिलेदेखि भने यो वर्षको ऋतु परिवर्तन थाहा छ होइन जाडो आउँछ गर्मी आउँछ तातो हावा चल्छ चिसो हावा चल्छ बाढी आउँछ अनि कहिले कहीँ भूकम्प पनि आउँछ होइन यो एउटा प्रकृति हो होइन त्यस्तै अनुसार फिल्म इन्डस्ट्री पनि नि त्यही अनुसार नै रोलिङमा नै हुन्छ कहिले कुन चल्छ कहिले कुन चल्छ कहिले कुन चल्छ तर पनि म भन्छु मैले आफूलाई ठुलो बनाउनु खोजेँ होइन वर्ल्डकै फिल्म इन्डस्ट्रीले आजको समयमा पनि विश्वको चलचित्र उद्योगलाई हामीले ख्याल गर्नुपर्छ आफै मात्रै हेरेर हुँदैन हेर्ने हो भने 60% एक्सन मुभी मात्रै बन्छ बलिउडमा हेरौँ साउथमा हेरौँ साउथले त 80% एक्सन मुभी बनाउँछ हलिउडले 60% बनाउँछ बलिउडले त्यस्तै 60-80% एक्सन मुभी बनाउँछ होइन यो रोलिङ चलिरहेछ होइन कहिलेकाहीँ अहिले छ नि वैशाख लाग्दाखेरि पनि चिसो चलिरहेछ नि भने जस्तो कुनै कुनै टाइम त्यो लामो भइदिन्छ कि यसलाई चाहिँ त्यति आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन होइन प्लानमा डेफिनेटली साँच्ची भन्यो भने उसले पनि यति वर्ष चलचित्र उद्योगमा काम गरिरहेछ भने चट्ट छोडेर उसले पनि सक्दैन यो सकिँदैन यसलाई पहिले नै भने सकिँदैन हामीले घुमी फेरिकन गर्ने यही नै हो यो 20 वर्षको अनुभवलाई त्यत्तिकै अब गयो समय भनेर भित्र राख्नु भनेको चलचित्र उद्योगलाई नै घाटा छ है किनभने 20 वर्षमा पाउने अनुभव त्यो 4 वर्षले कहिले पनि दिन सक्दैन हुन्छ नि कहिले काहीँ तुरुन्तै भोग्ला भन्दैमा राइस कुकरबाट त्यो खाना निकाल्यो भने के हुन्छ काँचो हुन्छ नि मैले त्यही एन्सर है मलाई रिस उठेको कुरा चाहिँ के भने 20 वर्षको कन्ट्रिब्युट याद नगर्ने हिट ब्याक टु ब्याक हिट फिल्म दिएको याद नगर्ने आज पनि त्यो लोकप्रियता र त्यो डिमान्ड एज इट इज नै छ अनि 1 वर्षको अनुभवले चाहिँ तपाईँले प्रविधि त्यो 1 वर्षका जो आएका मान्छेहरूलाई 20 वर्ष गुजारेर हेर भन नि त एकपल्ट अनि चाहिँ मानौला 4 वर्ष 2 वर्ष 1 वर्ष 2 वर्ष 3 वर्षमा वात्त आयो भने म उनीहरूलाई स्वागत गर्छु तर 20 वर्ष गुजारेर हेर अहिले पनि त्यसै पनि चलचित्र उद्योगको तामझाम भने डिजिटलले ल्याएको परिवर्तन हो यहाँको व्यक्तिले ल्याए होइन यो के आइरहेछ नि 2Kबाट सुरु भएर 8Kसम्म पुगेको छ होइन ग्राफिक्सको कामहरू कलर करेक्सनको चिजहरू त्यसका सफ्टवेयरहरू चलचित्र उद्योगको साँच्ची नै परिवर्तन भने त बौद्धिक परिवर्तनबाट हो कि त्यसमा खासै परिवर्तन छैन रमाइलोसम्म यति धेरै हेभी कुरा नगरौँ दर्शकहरूलाई हाँस्दै खेल्दै रमाइलो हुन्छ ओके जतिखेर म नर्मल रूपमा तपाईँहरूको फिल्म हेर्छु यति धेरै फिल्म पनि हिट भइरहेको हुन्थ्यो फेरि ठ्याक्कै के आयो भने रेखा र निखिल एकअर्कामा नबोल्ने फिल्मै नखेल्ने भन्ने आयो खासमा त्यो साँच्चैकै भएको थियो भने त्यो फन्डा मात्रै थियो कि के थियो होइन त्यो त्यसमा फन्डा र अन्डा दुइटै मिसिया थियो त्यो फ्युनीको थियो त्यो हुन्छ त्यो स्वाभाविक हो अघि भनिहालेँ नि व्यस्तताको चिजले उसले फ्याट्टै एउटा चिज भन्यो अनि त्यसको जस्टिफाई फेरि क्लियर गर्नलाई उसै टाइम हुँदैन थियो कि बोल्यो भयो त्यो होइन त्यो इस्यु चलिरहेको थियो त्यो हावा चलिरहेको थियो अनि फेरि अर्को फङ्सनमा आएर एउटा पत्रकार आएपछि अनि फेरि अर्को कुरा भनिन्थ्यो त्यो क्लियर हुनलाई त्यो पजल भयो हामी बुझ्छौँ त्यस्तो मैले त्यतिखेर नि भनेको थिएँ त्यस्तो झगडा त्यो केही पनि होइन म त झगडा भयो नि बिर्सिन्थेँ ऊ जहाँ भेट्यो नि ताना ढिङ्गलै कहाँ के हो नि भन्दै नि त्यही थियो तर तपाईँले मैले पढेको थिएँ कतिको सत्य थियो होइन निखिल उप्रेतीलाई चाहिँ निखिल उप्रेतीले फाइट गर्नुभयो मैले पनि फाइट गरेँ उहाँले डान्स गर्नुभयो मैले पनि डान्स गरेँ जुन त्यो खालको कम्पिटिसन थियो नि त्यसरी टक्कर दिनुभएको थियो होइन एउटा चित्र यसो भने है मैले उसले फाइट गर्यो मैले फाइट गरेँ उसले फाइट गर्यो यो कुरा ठिक हो उसले राम्रो फाइट गरेको छ तर मैले डान्स गरेँ भने उसले डान्स चाहिँ बिगारेको छैन कि राम्रो डान्स गर्छ होइन मलाई त फेरि दुईतर्फ नै सही बोल्न मन लाग्छ कि तर मैले अहिले सपारेर भन्नुभएको थिएँ वास्तविक कुरा भन्नुभयो होइन उसलाई चाहिँ निखिल उप्रेतीसँग कम्पेयर गर्नु भने रेखा म भावे अहिले उठेर हिँड्दिन्थेँ
रूप आएको थियो भने निखिल उप्रेतीले फाइट हान्नुभयो, मैले फाइट हाने. तर निखिल उप्रेतीलाई मेरो के च्यालेन्ज छ भने मैले जस्तो एक्टिङ र डान्स गरेर देखाउनु भन्ने च्यालेन्ज त गल्तीतिर दिनुभएको थियो. कुनै पत्र पत्रिकामा पढेको थिएँ. रेखा हुँदैखेरि भन्छु मेरो जस्तो डान्स उसले देखाओस् त होइन. हो डेफिनेटली मेरो एउटा हेर, सबै मान्छेकोमा भाग्य र दुर्भाग्य दुइटै चिज हुन्छ. मेरो दुर्भाग्य यो थियो कि जहिले मेरो सुटिङमा गर्दाखेरि मैले डान्स गर्ने ठाउँ जहिले पनि टेढो पर्थ्यो कि. त्यो मेरो दुर्भाग्य हो, ठाउँै टेढो. अँ जहिले त्यो मेरो दुर्भाग्य थियो त्यो. तर उसले मेरो जस्तो डान्स सक्दैन. किन तपाईँले निखिल दाईको जस्तो डान्स किन गर्नु भएन? मेरो टेढो नै पर्दैन त्यो, टेढो नै पर्दैन. एक्चुली त्यो टाइम भनेको चाहिँ यस्तो होला, एज वाइज पनि त्यस्तो मच्योर पनि थिएन जस्तो, म त्यस्तो थिएन होला होइन. र यस्तो यस्तो प्रवृत्ति पनि आइसकेको थिएन नि होइन, पत्र पत्रिका मात्रै थियो. अनि एक पक्षले बोलेको अर्को नि अर्को मान्छे आएर यस्तो बोल्यो नि भनेपछि ए त्यस्तो बोल्यो भनेर बोल्ने जमाना थियो. त्यसको उपज हो यो. अनि फेरि निखिल दाई एकदम खतरा डिस्यु डिस्यु पाराले भैर मार्फत कमब्याक गर्नुभयो, त त्यसमा तपाईँले अप्रोच गर्नुभयो. तर फेरि पछि के कुरा मिलेर मोटाएको थिएँ मैले, एक्सक्युज मागेको तिमीलाई थाहा छ हिम्मत बालीको बेलामा. मेरै राम्रोको लागि रहेछ, म थाहा पाउँदैछु त्यो. ठिक छ त होइन, एकदमै मोटाएको थिएँ मैले. अरुण दालाई पनि भने दाई म यस्तो मोटिभहरू कसरी गर्ने होला भनेर सबैले आलोचना गरेन हिम्मत बालीमा. त्यही बेलाको त मोटी थिएँ होइन, त्यो भएको भएर अन्य त भगवान्को छ केही होइन. मैले दाईलाई इन्द्रेणीमा हे दाई आउनु न फिल्म बनाउनु पऱ्यो आउ जमघट सबैले फिल्म बनायो भने इमेजिन कति रमाइलो हुन्छ. सबै निखिल दाईको फिल्म लाग्छ दसैँमा, मेरो फिल्म लाग्छ तिहारमा, अर्को फिल्म लाग्छ वैशाखमा, भनौँ न हरेक मन्थमा एक एकवटा स्टारले बनाएको अथवा कलाकारले बनाएको रिनन मान्छेले बनाएको फिल्म लाग्दा कति मजा आउँछ होला इमेजिन. यो मजा कहिले लिने? खासमा तपाईँहरू भेट्दाखेरि मात्रै आयो हो कि अथवा एउटा सोच गरेर प्लान गरेर जोइन्ट भेन्चर अथवा जोइन्टली कहिले फिल्म गर्ने गर्ने हो? ठ्याक्कै यहीले यतिखेरै यो दिन भनेर त अहिले कहाँबाट भन्नु होइन, भए पनि यति चाँडो भनिहाल्दैन. त्यो प्लान र त्यो चिजहरू हामी पनि सब्जेक्ट चाहिन्छ होइन, किनभने के अरे एउटै म्यानमा दुइटा तरवार नअटे जस्तै नि हुन्छ होइन. अनि त्यहाँ धेरै कुराहरू डान्स हुँदैन, खालि फाइट मात्रै हुन्छ, आँगन पनि टेढो हुँदैन. होइन डान्स म गरौँ अनि त म गर्दिनँ. अब तपाईँहरूको व्यक्तिगत कुराकानी गर्दा यति धेरै लामो समयदेखि सँगै काम गर्दै आउनु भएको छ, तपाईँले पर्सनल्ली रेखा थापा भनेर कसरी चिन्नुहुन्छ? रेखा थापा भनेपछि रेखा थापा स्टार रेखा थापा भनेर चिन्छु, पर्सनल त्यसरी चिन्छु. व्यक्तिगत रूपमा नि स्टारै ठान्नुहुन्छ? अँ के हो स्टार व्यक्तिगत न अब प्रोफेसनल मान्छे त्यो त जी हो त त्यही हो नि होइन. तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई? निखिललाई एकदम डाउन टु अर्थ अनि भेरी स्पिरिचुअल पर्सन अनि एकदमै एकदमै राम्रो मन भएको, एकदम राम्रो आत्मा भएको. बेला बेलामा दाईको बारेमा के छ भने नि त्यतिखेर चाहिँ अहिले छैन, अहिले जहाँसम्म लाग्छ अहिले जिरो होला. अलि अर्का कुरा सुन्थ्यो दाई पनि, त्यो हामी बिचको झगडा पनि अर्काले सुनाइदिएको कुराको उपज है, त्यो पनि मलाई थाहा छ होइन. त्यो बेला भने अनि एज फ्याक्टर धेरै कुराहरू काउन्ट हुन्छ. र मैले व्यक्तिगत एज अ हिरो त डेफिनेटली हि इज अ किङ, एक्सन किङ, एउटा फिल्म इन्डस्ट्रीमा एउटा रेभोल्युसन ल्याउने एउटा आइडियल पर्सन हो निखिल उप्रेति. त्यसको बावजुद पर्सनल पनि मलाई बहुत राम्रो लाग्ने मान्छे हो, एउटा राम्रो सोल भएको र सबैलाई हेल्प गर्ने, सबैलाई माया गर्ने क्यारेक्टर हो. फेरि माया भने अर्कोतिर नमुडाउने, फेरि चोर फेरि अर्कोतिर मरिहाल्नु. सही कुरा हो, जस्तै अर्काको कुरा कान्छ भने सुनिन्छ नै होइन. मेरो एउटा के बानी थियो थाहा छ, उसलाई लागेको जस्तै उसले सही नै भन्यो, त्यस्तो धेरै चिजमा म कस्तो भने ए रेखाले यस्तो भन्यो है भनेपछि नि मेरो मनमा नि कहिले पनि त्यो हुँदैन, इभन अहिले पनि छ तर त्यसको गलत अर्थ भइरहेको हुन्छ. म चाहिँ फन्डको हिसाबले लिइरह हुन्छु कि ए रेखाले छ भने उसलाई नै भन्दैन, त्यो म एउटा मजाकमा लिएर हुन्छु, त्यो मजाकले अलग्गै क्रिएट गरेर हुन्छ. किनभने म कसैलाई पनि काउन्टर र त्यो चिज दिने मेरो अहिले पनि छैन, मेरो आफ्नो कुरामा राख्ने हो. किनभने म यो चिजमा एकदम विश्वस्त छु, हामीमा कम्पिटिसन भन्ने कहिले नै हुँदैन, भाग्य कसैसँग डिपेन्ड हुँदैन, सबको भाग्य आफ्नो आफ्नै ठाउँमा. मैले जति पाउने त्यो पाउँछु, उसले जति पाउने त्यो पाउँछ नै. तर त्यो बाहिरी बाहिरी चिज भने त हाम्रो जलनको कुरा मात्रै हो कि, कहिले कहाँ जलन हुन्छ नि, पेट पोल्छ नि, मलाई पनि पोल्छ कहिले होइन. त्यो जलन एउटा अलग्गै एनर्जी हो, त्यसले यो यताउता भा मात्रै हो. अदरवाइज उसले यसो भने यसलाई यो काउन्टर तर फन्डमा चाहिँ म भनिरहेको हुन्छु कि मजाको भनेर ल यो त एउटा कुरा चाहिँ के हो भने म जतिखेर राइज हुँदै थिएँ भन्नु हामी सँगसँगै होला हेर्दै हाम्रो आगमन चलचित्र क्षेत्रमा होइन. तर मेरो कलिग अथवा मेरो टाइम जडा खेल्दाखेरि म हिरो भएर रिलिज भइसकेको थिएँ होइन, उसमा फोनमा कुरा भएको थियो मेरो सुटुक्क. कुन तरिकाले कुरा गर्नुहुन्थ्यो?
हिरोइन नहुँदै फोनमा कुरा हुन्थ्यो, फोनमा कुरा भएको थियो, त्यो पनि लोकल फोन, त्यतिखेर नि त्यो किराना पसलमा फोन हुन्थ्यो ल्यान्डलाइनमा। ओके, तपाईँहरू एकअर्काले जुन रूपमा चिन्नु भएको छ एकदम यो सहकार्य कायम रह्योस् भन्दै, म एकदमै निखिललाई फ्यान हो, उहाँलाई म जस्तै करोडौँ फ्यान छन् यो देशमा, प्यासिभ होइन अझै एक्टिभ हुनु पऱ्यो, मलाई अरू कुरा थाहा छैन। ओके, म अझै पनि अस्ति उहाँ जिममा ताने जस्तो म जहिले पनि भेट भनि नै रहेको हुन्छु। हो भने अब चाहिँ मैले केही व्यक्तिहरूको यहाँ नाम लिन्छु, उहाँहरूलाई कसरी चिन्नुहुन्छ तपाईँले एकदम सर्टकटमा भनिदिनु होला। बोल्न सक्दिनँ अहिले, रेखा यही चाहिँ रेखा बारेमा बोल्छु बरु, है छजनाको नाम छ तपाईँहरूको समकालीन अथवा केही अग्रज अग्रज व्यक्तिहरू ओके, राजेश समाललाई कसरी चिन्नुहुन्छ इन वान वर्ड? महानायक, अर्को के चिन्नु त? एक्टर भुवन केसी, भुवन दाई, भुवन अङ्कल, भुवन दाई, शिव श्रेष्ठ, शिव श्रेष्ठ दाई, लेजेन्ड एक्टर, लेजेन्ड एक्टर, करिश्मा मानन्द, इन्डस्ट्रीले नै सुन्दर नायिका भने, या ब्युटिफुल। अर्को हुनुहुन्छ जल शाह, जल जीसँग मैले एउटा मात्र पिक्चर गरे खास, तर हामी अपोजिटमा थिएन, त्यो के फिल्म थियो एकैछिन है, त्यो नाम बिर्सेँ मैले, जो नारायण घाटमा सुटिङ गरेको छु मैले, ज्ञानेन देउजा डिरेक्टर हो त्यो मुभी, हाम्रो शेखर कोइरालाजीको मुभी, मैले बिर्सेँ तर मैले अपोजिट अपोजिट होइन, त्यो एउटा मात्रै गरे हो, त्यसैले गर्दाखेरि मेरो आफ्नो उहाँसँग काम गरेको त्यो अनुभव चाहिँ छैन, तर राम्रो एक्ट्रेस हो, राम एकदमै राम्रो, गुड एक्टर, सापट्टि लिन नपाई। त्यस्तै गरी हुनुहुन्छ निरुता सिंह, निरुता सिंहको त के कुरा, मेरो फर्स्ट पिक्चरको हिरोइन हो, जहिले गजब लाग्छ मलाई, तपाईँले भेट्न अहिले फेरि नेपाल आउनु भएको छ, धन्यवाद। एकदमै एउटा ट्रेन थियो रोना धोनावाला ट्रेन, जो निरुता दिदी रुँदाखेरि चाहिँ दर्शक हलमा आउने ट्रेन पनि थियो, त्यो एउटा ट्रेन मेकरको रूपमा लिन्छु म त्यो बेलाको ट्रेन। विपिन थापा, विपिनजीसँग मैले एउटा मात्र मुभी गरेको छु सायद मेरो ख्यालले, बर्माला, त्यही त हो, राम्रो एक्ट्रेस, राम्रो अभिनय गर्ने एक्ट्रेस, एकदम चलाख दिदी, चतुर चतुर। झर्ना थापा, झर्ना थापा जीसँग त मैले पिक्चर गरेको छु, राम्रो एउटा म्याच्योर एक्टर, राम्रो हुनुहुन्छ, दिदी होला सायद, मेरो दिदी हो, भाउजू हो। सञ्चिता लुइटेल, एक्ट्रेस, राम्रो एक्ट्रेस, प्रोफेसनली कुरा होइन, प्रोफेसनली पनि भन्नु न, त्यही त हो, प्रोफेसनली राम्रो, पहिला यहाँ त त्यही नै कुरा आयो नि, राम्रो एक्ट्रेस हो होइन, उसको आफ्नो आफ्नै किसिमको इमेज छ उसको, ब्युटिफुल एक्टर। दिलीप रायमाझी, मैले त जहिले पनि इन्टरभ्यू हुन्छु कसको फ्यान हो भन्दा म दिलीप रायमाझीको फ्यान हो, म चाहिँ दिलीप रायमाझीको फ्यान हो, मलाई दिलीप दाईको प्याकेज हुन्छ नि, प्याकेज हिरो हो कि, भनेको डान्स एक्टिङ सबै राम्रो छ। विराज भट्ट, यङ हिरो, एक्सन देखिने होइन, र के भन्ने, बोल्ड, मेरो मलाई लाग्छ सिक्स प्याक भएकोहरू, अब हाम्रै समकालीन भनिदिउँ न होइन, सिक्स प्याक थियो क्या कि फोर प्याक थियो त्यो दाईको, एकदम जिउको तारिफ हुन्थ्यो नि त्यो टाइममा, त्यसो त एट प्याक त मेरो पिन्जराकै टाइममा थियो होइन, एकदम जिउ पुष्ट, यो पेट पनि सलाक्क परेको हुन्छ नि, त्यो यस्तो यस्तो कर्ड टाइपको जस, यो राम्रो एक्टर जाउँ। जीवनसँग चाहिँ मैले काम गरेको छैन त्यति, मेरो यसो भेटघाट मात्रै हो, फिल्महरू हेर्दाखेरि उसले सञ्चिता सैनी फिल्म गरेको थियो, त्यो फिल्म पनि मैले हेरेको थिएँ, राम्रो एक्टर हो, अब के भन्ने, राम्रो एक्टर हो। जिबु मेरो दादा, त्यो मेरो एकदम बेस्ट फ्रेन्ड, अनि एकदमै राम्रो गर्न सिक्न खोज्ने राम्रो आर्टिस्ट, राम्रो गर्ने चाहत भएको चाहिँ हो नि, हो नि। आर्यन सिक्देल, आर्यन सिक्देल त एक टाइमको त लभर बोय हो त, राम्रो फिल्महरू दिएको हो उसले, इभन अहिले पनि त्यो एक किसिमको फेस छ उसको, चार्मिङ छ र लभ स्टोरीमा म्याच छ अझ पनि। मलाई लाग्छ लभ स्टोरीको लागि पर्फेक्ट टिल नाउ
अर्को आर्यन सिग्देलको अप्सन भनेर मान्छेले भन्छ नि, द्याट इज टोटली रङ. कसैको अप्सन कोही हुँदैन. आर्यन सिग्देल इज आर्यन सिग्देल. ऊ लभर बोयमा जुन एउटा डेफ्थ, जुन एउटा फिलिङ्स, जुन एउटा पर्फर्मेन्स चाहिनुपर्ने आर्टिस्ट हो. आर्यन सिग्देल बाहेक मैले अहिलेकोमा खासै देख्दिनँ. प्रियङ्का कार्की, प्रियङ्का कार्की स्मार्ट एक्ट्रेस. ऊ पनि विपना थापा जस्तै हो, चतुर एक्टर. होइन, राम्रो अभिनय, मेहनती पनि है, मेहनतको. त्यही त मेहनत गर्थ्यो, यहाँ सुटिङ हुँदा हुँदै उहाँ पुगिरहेको हुन्थ्यो. हामी त सोझौँ नि, दिदी कम्ती बाढो हो, आम्मा यहाँ एकछिन ल म टोयलेट गरेर आउँछु भनेर अर्को सुटिङ भ्याइदिएर आउने अरे कि. हामी त रोएर खोराएर प्रड्युसरलाई प्लिज म त्यहाँ एक घन्टा टाइम दिएर आउँछु भन्नु पर्दैन थियो. अब हुनुहुन्छ अनमोल केसी. अनमोल केसी अहिलेको यतिखेरको होइन, चर्चित क्रेज छ, ह्यान्डसम हिरो, क्युट क्युट सर अनमोल. लास्ट नेम प्रदीप खड्का. लभर भयो चुटुक्क परेको. मलाई चाहिँ प्रदीपको एउटा हिस्सीपन मनपर्छ. मलाई राम्रो एक्टर, मैले त्यो पोस्टरहरू मलाई त आइच क्या ह्यान्डसम हिरो भने जस्तो लाग्छ. थ्याङ्क यू सो मच समय दिएर कुराकानी गर्नुभयो र लामो समयपछि तपाईँसँग. तपाईँले के दिनुभयो? हामीले दिनु पर्यो नि. थ्याङ्क यू सो मच. अन्त्यमा तपाईँहरूको फ्यानहरू, डायट फ्यानहरूलाई के भन्न चाहनुहुन्छ? यही भन्न चाहन्छु, जहिले पनि भनिरहेको कुरा, हामी नेपालीको नेपाली चलचित्र हेरिदिउँ. अहिले हेर्नुपर्ने चाहिँ केही किन भने छैन है, त्यो चाहिँ भनिरहेको हुनाले यो चिज भने. तर एनिवे, तपाईँहरूको माया प्रेमको कारणले आज पनि छौँ र तपाईँहरूको त्यतिखेर दिएको मायाको ताप अझ पनि सकिया छैन. त्यही कारण अझ पनि हामी त्यति नै एक्टिभ छौँ र केही चिज लिएर पक्कै पनि आउँछौँ बाँकी भएर. कोठामा डेफिनेटली उहाँको कुरा निकाल्छै निकाल्छ दर्शकहरूले भन्नुहुन्छ होइन. निकट भविष्यमा डेफिनेटली दाईसँग एउटा काम लिएर आइहाल्छौँ. निराश बनाउँदैनौँ दर्शकलाई, हाम्रो पनि रेस्पोन्सिबिलिटी हो. अब हामी मेच्योर एउटा ठाउँमा पुगिसकेका छौँ. म चाहिँ मालिका लिएर आउँदैछु कार्तिक लक्ष्मी पूजाको दिन. अब म यही वैशाख 24 गति फ्लोरमा जाँदैछु सुटिङको लागि. ओके, थ्याङ्क यू सो मच. तपाईँहरू जति राम्रो फाइट हान्नुहुन्छ, अभिनय गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ, जहाँसम्म मलाई लाग्दछ. अहिले यति इन्टरभ्यू गरियो नि, जति बोलियो नि, लास्टमा मैले गाना गाएर उहाँहरूलाई बोर गर्न चाहन्न. तर मलाई एकदमै मन परेको थियो आज भन्ने पर्खी तिमीले भन्ने, त्यो गीतको भिडियो पनि राम्रो थियो. आउँदैन निखिल दाईको लागि तपाईँ गाना गुनगुनाइदिनुहोस्. चिया कस्तो लाज लाग्यो. कुन गीत गाउने पागल बनाउने, त्यो पनि राम्रो छ. मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरी. त्यतिखेर सिउरेको ओइलाइसकेको छ अहिले, त्यो भनेर भयो. ओके, थ्याङ्क यू सो मच. थ्याङ्क यू एभ्रीबडी, लभ यु अल. यो इन्टरभ्यू मन परेको खण्डमा तपाईँहरूले लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब रमाइलो सरलाई गर्नुहोला. उसलाई मकै बढी आउँछ. थ्याङ्क यू सो मच. थ्याङ्क यू मलाई ल भन्दै 100% तपाईँहरूकै सबै सेयर हो होइन. थ्याङ्क यू सो मच, लभ यु अल.